ल अब हामीले चाहिँ नियमहरूको सिलसिला जारी राखौँ। यसमा हामीले सिङ्गुलर कमन नाउनको लास्टमा ओ र त्यसअघि भवेल आएपार एस मात्र हुन्छ भने, सिङ्गुलर कमन नाउनको लास्टमा ओ आयो र त्यसअघि भवेल आयो भने एस मात्र हुन्छ। बेम्बु भनेर अघि भवेल आयो एस मात्र भयो है। सिङ्गुलर कमन नाउनको लास्टमा एफएफई भएपार हटाएर इएस भिइएस थप्ने अरे सिएएलएफ काल्फ भयो भने हामीले सिएलबिएस काल्फ गर्ने भनेको छ। लास्टमा एफ हटाएर भिइएस चाहिँ थप्नु पर्यो। तर कुनै सिङ्गुलर कमन नाउन पछि एफ भए नि एस राखिन्छ अरे, एसयु प्रयोग गरिन्छ। सेफ भनेको छ सिएचआइएफ, चिफ भनेको यो सिएचआइएफ चिफ भन्यो। चिफमा चाहिँ सिएचआइएफएस चिफ चाहिँ गयो, एस मात्र थप्यो। अब एफ हुँदा पनि भिइएस चाहिँ बनाइएन भनेको छ। अब कम्पाउन्ड नाउनमा म्यान भए म्यान बनाइन्छ अरे, किङ्सम्यानलाई किङ्सम्यान बनाइयो हामीले चाहिँ प्लुरलमा चेन्ज गर्दा। अब कुनै पनि कम्पाउन्ड नाउनमा एस मात्र थपिन्छ अरे। अब नर्थम्यान छ नि, नर्थम्यान हुन्छ अरे। कुनै कम्पाउन्ड नाउनमा चाहिँ के हुन्छ, एस मात्र पनि थपिँदो रहेछ है। अब कुनै कम्पाउन्ड नाउन जसको दुवै पदलाई प्लुरल बनाइदिन्छ अरे। जस्तो म्यान सर्भेन्ट भनेको छ, मेन सर्भेन्ट भनेको नि। जस्तो कुनै कम्पाउन्ड नाउन जसको दुवै पदलाई प्लुरल बनाइन्छ अरे। यहाँ कुनै यस्तो कम्पाउन्ड नाउन दियो जसको चाहिँ दुवै पदलाई चाहिँ प्लुरल बनाइयो। म्यान सर्भेन्ट छ, मेन सर्भेन्ट्स हुन्छ। लास्टमा यहाँ मैले सर्भेन्ट मात्र लेखेको छु, उता पनि एस चाहिँ थप्नुपर्छ है। यत्न चाहिँ यहाँ चाहिँ के हुन्छ, एस चाहिँ थप्नुपर्छ भनेको कि। ल कुनै नाउनको प्लुरल र सिङ्गुलर एक नै हुन्छ। न्युजको चाहिँ सिङ्गुलर नि न्युज नै हुन्छ, प्लुरल पनि के हुन्छ, न्युज नै हुन्छ। अब हेर सिङ्गुलर र प्लुरल। आईको प्लुरल वी हुन्छ, हिको दे, दिसको दिज, हरको देयर्स, हिजको देयर्स, हिमको देम, माइनको आवर्स, सेल्फको आवर सेल्फ, आइदरको बोथ, युर सेल्फको युर सेल्फ, हरको देम, मीको अस, इट्सको देयर हुन्छ। यो प्रोनाउनको है। अनि एक्जुलरी र मेन भर्बमा चाहिँ एम भनेको एमको आर हुन्छ, वाजको वेयर, डजको डु, इजको आर, हेजको हेभ र राइटको चाहिँ राइट्स हुन्छ एक्जुलरी र मेन भर्बमा है। अब नाउन एन्ड जेन्डर हेर। अब चाहिँ प्लुरल बनाउँदा यहाँ बी1 र बी5 आयो, तर बी2 बी3 बी4 चाहिँ आएन। त्यो चाहिँ कुरा के गर्ने, त्यो चाहिँ यसमा चाहिँ त्यसरी चाहिँ लेख्नु परेन कि यहाँ आएन अहिले चाहिँ होइन। त्यो चाहिँ डिड चाहिँ हि डिड, दे डिड, त्यो चाहिँ त्यसमा के हुन्छ, सिङ्गल प्लुरल त्यस्तै छुट्टिएको हुन्न कि बी2मा, बुझ्यौ। अब ह्याडमा पनि त्यही हुन्छ, हि ह्याड र दे ह्याड हुन्छ। ह्याजमा पनि त्यही हुन्छ, बुझ्यौ। तर ह्याज चाहिँ सिङ्गुलर चाहिँ प्रयोग यहाँ देखेको छ। कोही बेला ह्याज पनि यस्तै हुन्छ। अब हरेक के भन्छ, ग्रामर चाहिँ इङ्ग्लिस भनेको फ्लेक्सिबल ल्याङ्ग्वेज हो होइन, त्यो मोडिफाई चाहिँ हुन्छ कहिलेकाहीँ भनेको। र नाउन एन्ड जेन्डर भन्यो। नाउन एन्ड जेन्डरमा के भनेको छ भने, नाउनमा जेन्डर जुन हाम्रो मेल फिमेल हुन्छ नि, त्योसँग पनि रिलेटेड हुन्छ। एउटा चाहिँ म्यास्कुलिन पुल्लिङ्ग केटा भयो, फेमिनिन स्त्रीलिङ्ग फिमेल केटी भयो होइन। कमन नाउन भनेको उभयलिङ्ग भनेको बेबी सर, जस्तो हामीले कमन नाउन भन्यो नि, त्यसको कमन जेन्डर हुन्छ कि बेबी सर हुन्छ। अनि न्युट्रल भनेको छ भनेको नपुंसक लिङ्ग, जस्तो ट्रे इङ्कपट भनेको नपुंसक लिङ्ग। ल त्यसपछि अर्को छ यहाँ नाउन एन्ड केस। यो चाहिँ हामीले अर्को भिडियोमा पढौँला।